5 देखि 11 वर्षका बालबालिकालाई कोभिड विरुद्धको खोप लगाइँदैछ। यो खोप अभियान पहिलो चरणमा 27 जिल्लामा जारी छ। रूपन्देही जिल्ला स्वास्थ्य कार्यालय रूपन्देहीमा भने खोप अभियान शनिबारदेखि हुनेछ। जर्मनी बायोटेक्नोलोजी कम्पनीको बायोटेकले अमेरिकी कम्पनी फाइजरको सहकारीमा विकास गरेको फाइजर बायोनेटेक नामक खोप सबैभन्दा सुरक्षित रहेको स्वास्थ्य कार्यालयको भनाइ छ। यो खोपको प्रभावकारिता 91% रहेको स्वास्थ्य कार्यालयका प्रमुख गौरव ढकालले बताउनुभयो। स्वास्थ्य शाखाका 16 पालिकाका प्रमुख, जिल्ला स्वास्थ्य प्रमुख र शिक्षा समन्वयन समितिको सहकार्यमा सम्पूर्ण विद्यालयहरूमा खोप दिइने कार्यक्रम छ। 91% चाहिँ यसको प्रभावकारिता छ, मध्यम 90% यसको चाहिँ प्रभावकारिता छ, एफिकेसी छ। त्यो हिसाबले हामीले कुनै पनि बालबालिकालाई नछुट्ने गरेर विद्यालयमा हामीले योजना बनाएका छौँ र हामीले सबै डाटाहरू सङ्कलन गरिसकेका छौँ। रूपन्देहीमा पहिलो चरणमा असार 11 गतेदेखि तिलोत्तम नगरपालिका, लुम्बिनी नगरपालिका, देवदह नगरपालिका, ओम सतिया गाउँपालिका र रोहिणी गाउँपालिकामा खोप दिइनेछ। यस्तै बुटल उपमहानगरपालिका, सैनामैना नगरपालिका, कञ्चन गाउँपालिका, सिद्धार्थनगर नगरपालिका, गैढवा गाउँपालिका, सियारी गाउँपालिका, शुद्धधन गाउँपालिका, मर्चवारी गाउँपालिका, समरीमाई गाउँपालिका, कोठीमाई गाउँपालिका र मायादेवी गाउँपालिकामा 15 गतेदेखि खोप दिइनेछ। नेपालमै सबैभन्दा बढी खोप रूपन्देहीमा लगाइएको दावी स्वास्थ्य कार्यालयको छ। हामीले रूपन्देही जिल्लामा 12 वर्षदेखि माथिका नागरिकहरूलाई खोप लगाइसकेका छौँ भने उहाँहरूलाई सम्पूर्ण खोप लगाएको, जसलाई खोप लगाउन मिल्ने अवस्थाका नागरिकहरू छन् उहाँहरू सबैलाई खोप लगाएका छौँ। हाम्रो 101% रूपन्देही जिल्लाको कभरेज रहेको छ भन्ने कुरा पनि अनुरोध गर्न खोजेँ। 10,87,000 जनसङ्ख्या रहेको रूपन्देहीमा 5 देखि 11 वर्ष उमेर समूहका बालबालिका 1,44,855 रहेका छन्। यी सबै बालबालिकालाई खोप दिन 16 पालिकामा 966 खोप केन्द्र तोकिएको छ। खोप अभियानमा 1,052 खोप कार्यकर्ता र 1,892 स्वयंसेवक परिचालन हुनेछन्। रूपन्देहीमा अहिले सैनामैना नगरपालिका, मर्चवारी गाउँपालिका, ओम सतिया गाउँपालिका, रोहिणी गाउँपालिका, सियारी गाउँपालिका र शुद्धदन गाउँपालिका सहित 7 पालिका पूर्ण खोप घोषणा भइसकेका छन्। अन्य पालिकालाई पनि पूर्ण खोप घोषणा गर्ने योजना स्वास्थ्य कार्यालयको छ। भैरवाबाट राधेश्याम विश्वकर्माको रिपोर्ट।